समूह चरणका पाँच खेलमध्ये मात्र दुई खेल जितेको टिम चौराहा रन रेटको आधारमा चौथो स्थानमा रहँदै अघिल्लो चरण प्रवेश गरेको थियो। सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा टिम चौराहाले दिएको 173 रनको लक्ष्य पछ्याएको रूपन्देहीले 15.2 ओभरमा आफ्ना सबै विकेट गुमाएर मात्र 80 रन बनायो। राम्रो सुरुवात गर्न नसकेको रूपन्देहीका ब्याट्सम्यानहरूले ठूलो साझेदारी नै गर्न सकेनन्। पहिलो विकेटका लागि हरिशंकर शाह र शंकर राणाले बनाएको 14 रनको साझेदारी नै ठूलो बन्न पुग्यो। उसका लागि राजेश पुलामी मगर र कृष्ण कार्कीले समान 14-14 रन बनाए भने पुष्प थापाले 13 रन जोडे। टिम चौराहाका ललित राजवंशी र सौरभ खनालले समान 3-3 विकेट लिए भने आरिफ शेखले 2 र सुशान भारले समेत 1 विकेट हात पारे। यसअघि टस जितेर ब्याटिङ गरेको टिम चौराहाले कप्तान पारस खड्काको आक्रामक पारीसँगै 20 ओभरमा 5 विकेट गुमाएर 172 रन बनाएको थियो। यो डिपिएलकै दोस्रो उच्च स्कोर हो भने टिम चौराहाको सबैभन्दा ठूलो स्कोर हो। डिपिएलको ठूलो स्कोर भने काठमाडौँ गोल्डेन्सले विराटनगर किङ्स विरुद्ध 173 रन बनाएको थियो, जुन खेल उसले 86 रनले जितेको थियो। टिम चौराहाका कप्तान पारस 67 रनमा अभिजित रहे। 41 बलको सामना गरेका उनले 6 चौका र 4 छक्का हाने। प्रतियोगितामा खड्का म्यान अफ द म्याच घोषित भए। राजु रिजालले 25 रन बनाए। सौरभ खनाल 24 रनमा अभिजित रहे। अमर रौतेलाले 16 रन जोडे। रूपन्देहीका कृष्ण कार्कीले 2 तथा विक्रम मुसाल र साहब आलमले 1-1 विकेट लिए।